त्यो त हजुरले यहाँ कति बोट लाउनु भएको थियो बिरुवा क्या बिरुवा यसमा चाहिँ कति होला कति बेच्यो बेर्ना पच्चिस एउटा बेर्नालाई कति पर्यो त भनेपछि 20-25 हजार बेच्यो बेर्ना मात्रै काउली चाहिँ कति बेच्यो त अहिलेसम्म कति किलो बेच्यो होला काउली चाहिँ काउली चाहिँ कति किलो बेच्यो होला अहिलेसम्म दोस्रो पटक काट्यो यो सिँचाइ अलिक कम भएको हुनाले काउली निस्किनलाई अलिक ढिला भयो अब यहीँको चाहिँ यो बोरिङको र इनारको पानीले गरिरहेको छ त्यहाँ इनार छ त्यसैबाट लाउने हो तल बोरिङबाट लगाइरहेको छ अहिले लगाइरहेको छ पानी हजुर अस्ति 24 किलो बेच्यो आज चाहिँ 2 झोला हुन्छ कि 2 झोला भनेको कति किलो जस्तो अनि अस्ति हामीले बिसारेर हाले छैन हजुर त्यो भएर हो कि खै के हो काउली अलिक फस्फस गइरहेको छ अब गए पनि हामी बिसारी चाहिँ हाले छैन बजारमा राम्रो बिक्री भएको छ भनेको कि लाग्यो भने डिप्पामा बनाएको छ के जैविक बिसारी त्यही छर्नी गरे केही रोगसोग किरासेरा लाग्यो भने किराहरू आयो भने लाग्यो भने जैविक बिसारी हानिन्छ आफै बनाउने हो हजुरले त्यो हजुरहरूले आफै बनाउने हो कसरी जान्नुभयो त त्यो बनाउनु चाहिँ कहाँबाट आइपिएम तालिम चाहिँ कहाँ लिएको कहाँ लिएको तालिम ए जिल्ला कृषि हुँदा कि अहिले ज्ञान केन्द्र भएपछि ए हजुर अनि त्यो सेवा केन्द्र अहिले छ कि छैन त अहिले पनि सेवा केन्द्र रहेछ अहिले सेवा केन्द्र बाँकी छ कि छैन भने कता गयो ए ए बिस्तारै हट्छ पहिलाका सेवा केन्द्रका सर अहिले चाहिँ नगरपालिकामा आउनु भएको छ पहिला जुन सर हुनुहुन्थ्यो नि सर म्याडम कोही हुनुहुन्थ्यो होला नि त सेवा केन्द्रमा उहाँहरू अहिले नगरपालिकामा आउनुभयो ए अनि आजको दिनमा हजुरको काउलीको दाम कति छ त अहिले कार्यक्रम नगरपालिका मार्फतबाट चल्छ आज नि आज हजुर आज हजुरले टिप्दै गरेको काउली छ नि हजुर कतिमा बिक्री हुन्छ त्यो त अब बिक्री गरेर व्यापारी आएपछि व्यापारीले अब कति भाउ भन्छ अब दिनैपछि भाउ परिवर्तन हुन्छ हामी खानीलाई र बेच्नेलाई र खानीलाई अलि हुन्छ बिचकाले चाहिँ ऊ हुन्छ भने सस्तो पर्छ बेच्ने र खानेलाई चाहिँ के हुन्छ बेच्नेलाई र खानेलाई घाटा पर्छ बिचकाले चाहिँ नाफा गर्छ नि हजुरको कति चानचुन छरी काउलीको भाउ अनि हामीलाई 70-80 भन्दा छैन भन्छ व्यापारीले हजुरको चाहिँ कति खर्च भएको छ त काउली रोप्दा अहिलेसम्ममा हजुर अहिलेसम्म काउली रोपेदेखि आजसम्ममा कति दाम भइसक्यो काउलीको काउलीको खर्च कति भयो भने खर्च त हामीले एक दिन त उ राख्ने गरेकै छैन अनि कसरी घाटा नाफाको जान्नुहुन्छ त अनि अब आफू गर्ने होइन व्यापारीले बढी कमायो भनेर आफूलाई घाटा भयो भने कि काउलीमा चाहिँ धेरै घाटा भइन्छ प्राय गरेर यो त मैले मरेर 300 रोपेँ 300 रोप्नु पऱ्यो यो काउली पानी वर्षा बढी भएको हुनाले
अनि हजुरलाई कति खर्च भयो भन्ने चाहिँ थाहा छैन हजुर? यो काउलीमा हजुरको कति लगानी भयो भन्ने चाहिँ थाहा छैन? जम्मा 6,000 को लागि, 6,000 काउलीको लागि अनि कतैबाट कहीँबाट सर सहयोग पाउनु भएको छ हजुरहरूले? सहयोग क्या आर्थिक सहयोग कतैबाट पाउनु भएको छ? पकेट क्षेत्र पकेटबाटै पाएको हो। के पाइयो? दुधेश्वर पकेट क्षेत्रबाट चाहिँ हामीहरूले त बिउको बिउ बिजनको लागि सुविधा पायौँ। पनेला केही पकेट क्षेत्रबाटै बनाएको हो। पोखरीहरू पकेट क्षेत्रबाटै बनाएको हो। भगार सुधारहरू सबै नै धेरै कुरा पाइन्छ। कति जस्तो बिउ बिजनमा कति आफूले लगानी गर्नु पर्यो, कति पकेटबाट पाइयो त? आधी आफूले लगानी गऱ्यौँ, आधी पकेटबाट। 50% हामीले किसान दिदी है, 50% पकेटबाट गऱ्यौँ। यो टनेल बनाउन कति खर्च लाग्यो होला अन्दाजमा? टनेल बनाउन त बनाउनेले नै 5,000 गरे हेरौँ है। लगभग 10,000 जति खर्च गर्यो। त्योमध्ये पकेटले कति दियो त? पकेटले 5,000। 5,000 सबैको उसमा बनाएको छ यस्तो? हजुर, सबै चाहिँ कृषकहरूमा यस्तो टनेल बनाएको छ सबै समूहको सबैजनाको बनाउनु सबैजनाको छैन, मैले बेर्ना उत्पादन गर्ने अनि साथीहरूले बेर्ने। ए हजुर चाहिँ उत्पादक हो बेर्नाको? साथीहरूले बेर्ने। ए हस् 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 अनि अब कहिले